नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई शेयर मान्डी च्यानलमा। योभन्दा अगाडिका भिडियोमा हामीले पाँचवटा ठाउँमा लगानी गरेर तपाईँले मुद्रास्फीति अर्थात् इन्फ्लेसनलाई मात दिन सक्नुहुन्छ भनेर भिडियो बनाएका थियौँ। र ती पाँचवटा लगानी उपकरणमध्ये सुन पनि एक हो। सो सुनमा लगानी गरेका लगानीकर्ताहरूले पछिल्लो 10 वर्षमा वार्षिक रूपमा 9% जति प्रतिफल आर्जन गरेका छन्। र यो भिडियो हेरिसकेपछि धेरैजनाले सुनमा कसरी लगानी गर्न सकिन्छ त यसको बारेमा एकदमै प्रश्न सोध्नुभएको थियो, जसले गर्दा आजको यस भिडियोमा हामीले तपाईँहरूलाई सुनमा लगानी गर्ने सबभन्दा राम्रो विकल्प के हो र कसरी लगानी गर्न सकिन्छ भनेर जानकारी गराउन जाँदैछौँ। त्यसैले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। अब भिडियो सुरु गरौँ। हुन त हाम्रो देशमा लगानी गर्ने ठाउँहरू एकदमै सीमित रहेका छन् र ती सीमित लगानी उपकरणहरूमध्ये सुन पनि एक हो। अहिलेको समयमा तपाईँले सुनमा 3 तरिकाबाट लगानी गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले ज्वेलरी किनेर अर्थात् सुनका गरगहनाहरू किनेर तपाईँले सुनमा लगानी गर्न सक्नुहुन्छ। यसको केही फाइदाहरू छ भने धेरै बेफाइदाहरू रहेका छन्। फाइदा भन्नाले तपाईँले सुनको गरगहनाहरू किनेर त्यसलाई फिल गर्न सक्नुहुन्छ र समाजमा देखाउन सक्नुहुन्छ। यसका फाइदा थोरै छन् भने बेफाइदा धेरै छन्। सुनको गरगहना तपाईँले किन्नुभयो भने किन्दाखेरि त्यो गहना प्योर गोल्डको छ कि छैन त्यो चाहिँ एक्ज्याक्टली थाहा हुँदैन, किनभने सुनको गरगहना बनाउँदाखेरि त्यसमा अन्य धातुहरू पनि मिसाएर गरगहनाहरू बनाइन्छ, जसले गर्दा तपाईँले गरगहना किन्दाखेरि त्यो चाहिँ प्योर नहुनसक्छ। अर्को बेफाइदा भनेको गरगहना बनाउँदाखेरि तपाईँले एक्स्ट्रा मेकिङ चार्जेसहरू पनि पे गर्नुपर्छ। त्यस्तै सबभन्दा ठुलो समस्या भनेको त्यसलाई स्टोर गर्ने। गरगहना छ भने त्यसलाई कहाँ राख्ने? यदि ब्याङ्कको लकरमा राख्नुभयो भने तपाईँले अननेसेसरी कस्ट मात्र बिहोर्नु पर्छ। अर्को सबैभन्दा ठुलो डर भनेको गरगहना कसैले चोर लागे। त्यसैले सुनको गरगहना किनेपछि फाइदा थोरै हुन्छ तर बेफाइदा चाहिँ धेरै हुन्छ। हाम्रो नेपाली समाजको कुरा गर्दाखेरि गरगहना किन्ने चाहिँ एकदमै प्रचलनमा रहेको छ। गरगहना बाहेक तपाईँले सुनमा लगानी गर्ने दोस्रो तरिका भनेको गोल्डको बार अथवा बिस्किट किनेर तपाईँले लगानी गर्न सक्नुहुन्छ, जसले गर्दा गोल्डको बार किन्दाखेरि तपाईँले कुनै पनि मेकिङ चार्जेसहरू दिनु परेन। र अर्को यसको प्योरिटी पनि एकदम हाई हुन्छ, यसमा अन्य धातुहरू मिसाइँदैन, जसले गर्दा 24 क्यारेटको गोल्ड बार किन्दाखेरि त्यो 99.99% प्योर हुन्छ भनेर मान्यतामा हामी किन्छौँ। तर यसमा पनि केही समस्या छ। जस्तै गोल्ड बार तपाईँले किन्नुभयो भने त्यसलाई स्टोर गर्ने एकदमै समस्या हुन्छ। अब कहाँ राख्ने त? ब्याङ्कको लकरमा राख्नुभयो भने अननेसेसरी कस्ट लाग्छ, घरमा राख्नुभयो भने चोर देला भनेर तनाव हुनसक्छ। फेरि ज्वेलरी तपाईँले बिक्री गर्दाखेरि पसलेले जुन एक्स्ट्रा त्यसमा धातुहरू मिसाइएको हुन्छ त्यो धातुको कस्टिङ काटेर अनि मात्र तपाईँको सुनको मूल्याङ्कन गर्नेछ। तर गोल्ड बार सेल गर्दाखेरि त्यस्तो एक्स्ट्रा इम्प्युरिटिजहरू चाहिँ काटिँदैन, किनभने गोल्ड बार आफैमा प्योर हुन्छ, जसले गर्दा त्यसमा अरू धातुहरू मिसाइएको हुँदैन। तर गोल्ड बार पाउन चाहिँ अहिले मार्केटमा एकदमै गाह्रो छ। नेपाल राष्ट्र ब्याङ्कले गोल्ड बार चाहिँ सेल गर्दैन। गोल्ड बार किन्नको लागि तपाईँले पसलमै जानुपर्छ। अब कुनै पसलले तपाईँले गोल्ड बार सेल पनि गर्न सक्छ, कुनैले चाहिँ सेल नगर्न सक्छ। मैले रिसेन्टली यो गोल्ड बारको बारेमा बुझ्दाखेरि अहिले पसलहरूले चाहिँ गोल्ड बार चाहिँ सेल गरिरहेको छैन, किनभने उनीहरूलाई आफै सुन बनाउनको लागि सुन चाहिँ पुग्दैन, जसले गर्दा उनीहरूले गोल्ड बार चाहिँ सेल गरिरहेका छैनन्। तर मार्केटमा सुनको सप्लाई राम्रो भएको बेला पसलहरूले पनि गोल्ड बारहरू सेल गरिरहेका हुन्छन्। त्यो अनुसार कुनै पसलले तपाईँलाई गोल्ड बार सेल पनि गर्न सक्छ, कुनैले चाहिँ सेल नगर्न पनि सक्छ। र तेस्रो तरिका भनेको तपाईँले नेपाल राष्ट्र ब्याङ्कबाट सुनको सिक्काहरू खरिद गर्न सक्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कको मिन्ट डिभिजन अर्थात् टक्सार शाखाबाट तपाईँले 10 ग्राम, 5 ग्राम र 2.5 ग्रामका सिक्काहरू खरिद गर्न सक्नुहुन्छ, जुन कि एकदम प्योर हुन्छ। सेल गर्दाखेरि पनि तपाईँले कुनै पनि एक्स्ट्रा चार्ज चाहिँ पे गर्नु पर्दैन। सो त्यो पनि एउटा राम्रो विकल्प हो। तपाईँ नेपाल राष्ट्र ब्याङ्कमा गएर सुनका सिक्काहरू खरिद गर्न सक्नुहुन्छ। सो यो चाहिँ वर्षभरि नै खरिद गर्न सकिन्छ। तर कुनै बेला यो सुनको सिक्का नभएर नेपाल राष्ट्र ब्याङ्कले केही समयको लागि वितरण पनि बन्द गरेको हुनसक्छ। सो त्यसको लागि एकचोटि नेपाल राष्ट्र ब्याङ्कको टक्सार शाखामा चाहिँ बुझ्नुहोला। सुनमा लगानी गर्ने यी 3 तरिका बाहेक एउटा एकदम राम्रो तरिका छ जसको मार्फत तपाईँले सुनमा लगानी गर्न सक्नुहुन्छ। त्यो भनेको SBG अर्थात् सोभरियन गोल्ड बन्ड। सोभरियन गोल्ड बन्ड भनेको देशको सेन्ट्रल ब्याङ्कले सरकारको अनबिहाफमा इस्यु गर्छ। सो यो बन्ड चाहिँ एकदमै सेक्योर हुन्छ, किनभने यसमा चाहिँ सेन्ट्रल गभर्मेन्ट सेक्युरिटी हुन्छ। सेन्ट्रल गभर्मेन्टले मात्रै इस्यु गर्न पाउँछ, जसले गर्दा लगानीकर्ताहरूको पैसा चाहिँ एकदमै सुरक्षित हुन्छ। र तपाईँले यसमा लगानी गरेर
रियल सुनमै लगानी गरे जस्तै फाइदाहरू लिन सक्नुहुन्छ। यसमा लगानी गर्दाखेरि जसरी तपाईँको मार्केटमा सुनको मूल्य बढ्यो अथवा घट्यो त्यो अनुसार नै तपाईँले यो बन्डलाई पनि बाई अर सेल गर्न सक्नुहुन्छ। अब मानौ तपाईँले लगानी गर्ने बेला सुनको मूल्य 1,00,000 रुपियाँ थियो र केही समयपछि सुनको मूल्य बढेर 1,50,000 भयो। सो रिडिम गर्दाखेरि तपाईँले 1,50,000 नै पाउनुहुन्छ, जसले गर्दाखेरि सुनमा लगानी गरे जस्तै फाइदाहरू पनि लिन सकिन्छ। सो यसमा लगानी गर्दाखेरि बजारमा जुन सुनको मूल्य बढ्छ अथवा घट्छ त्यो फाइदा तपाईँले लिन नै पाउनुभयो। साथै सरकारले यसमा लगानी गर्दाखेरि वार्षिक रूपमा 2.5% ब्याज दर पनि प्रदान गर्नेछ। सो यो प्रोभिजन चाहिँ हाम्रो छिमेकी मुल्क भारतको रहेको छ। यसमा लगानी गर्दाखेरि तपाईँले एउटा सर्टिफिकेट पाउनुहुन्छ, त्यो सर्टिफिकेट भनेको सोभरिगन गोल्ड बन्डको हुन्छ। सो यसमा लगानी गर्नुको थुप्रै फाइदाहरू रहेको छ, जस्तै तपाईँले गोल्डलाई चाहिँ स्टोर गर्नु परेन, यो तपाईँको एक प्रकारको डिजिटल गोल्ड जस्तो भयो। जसरी तपाईँले सेयरमा लगानी गर्नुहुन्छ र त्यो सेयर तपाईँको डिमेटमा हुन्छ, त्यसरी नै तपाईँले एसबिजीलाई पनि आफ्नो डिमेटमा स्टोर गर्न सक्नुहुन्छ, अथवा डिमेटमा स्टोर गर्नु भएन भने सर्टिफिकेटको फर्ममा पनि राख्न सक्नुहुन्छ। र यसलाई रिडिम गर्दाखेरि तपाईँले कुनै पनि एक्स्ट्रा चार्जेसहरू पे गर्नु पर्दैन। जसरी गरगहनालाई तपाईँले बिक्री गर्दाखेरि मेकिङ चार्जेसहरू डिडक्ट गरिन्छ अथवा त्यसमा इम्प्युरिटिजहरूको मूल्य चाहिँ घटाइन्छ, त्यसरी यसमा चाहिँ केही पनि डिडक्सन हुँदैन। यसलाई तपाईँले सेकेन्डरी मार्केटमा पनि ट्रेड गर्न सक्नुहुन्छ। यसमा सर्टेन इयर्ससम्म चाहिँ लक इन पिरियड हुन्छ र त्यो लक इन पिरियडभन्दा अगाडि नै तपाईँले पैसा चाहियो भने तपाईँले सेकेन्डरी मार्केटमा गएर इजिली सेल गर्न सक्नुहुन्छ। तर लिक्विडिटीको मामलामा यो लेस लिक्विड हुन्छ, किनभने धेरै मान्छेहरूले लक इन पिरियडभित्र चाहिँ सेल गर्दैनन्, जसले गर्दाखेरि बायर अथवा सेलर पाउन चाहिँ अलिक गाह्रो नै हुन्छ, जुन कि फिजिकल गोल्डमा हुँदैन। फिजिकल गोल्ड तपाईँसित छ भने तपाईँले इजिली पसलमा गएर सेल गर्न सक्नुहुन्छ। तपाईँले यसमा मिनिमम 1 युनिट अथवा 1 ग्राम चाहिँ बाई गर्नुपर्छ, जुन कि 1 ग्राम भनेको 24 क्यारेट बराबरको हुन्छ। 24 क्यारेट भनेको एकदम प्योर गोल्ड हो, 99.99% प्योर गोल्ड हो, त्यो बराबरको युनिट तपाईँले बाई गर्न सक्नुहुन्छ। र 1 युनिटको प्राइस डिटरमाइन गर्दाखेरि मार्केटमा पछिल्लो 3 दिनको सुनको रेट लिइन्छ र त्यसको एभरेज प्राइस जति आउँछ त्यो रेटमा 1 युनिट अथवा 1 ग्राम चाहिँ एसबिजी इस्यु गरिन्छ र रिडिम गर्दाखेरि पनि त्यही अनुसार रिडम्सन प्राइस पनि डिटरमाइन हुन्छ। सो मिनिमम 1 युनिट र म्याक्सिमम् एकजनाले 4 केजी एसबिजी युनिट चाहिँ बाई गर्न सक्छन्। अब यसको मेच्योरिटी पिरियड चाहिँ 8 वर्ष हुन्छ। यदि आज यसमा लगानी गर्नुभयो भने 8 वर्षपछि मात्र तपाईँको पैसा चाहिँ फिर्ता हुन्छ र फिर्ता हुने बेला मार्केटमा सुनको रेट जे छ त्यो अनुसार नै तपाईँको पैसा फिर्ता हुन्छ, जसले गर्दा अननेसेसरी फिजिकल सुन चाहिँ स्टोर पनि गर्नु परेन र त्यो स्टोर गर्दाखेरि लाग्ने कस्टहरू पनि लागेन। अब यसको लक इन पिरियड चाहिँ 5 वर्ष हुन्छ। 5 वर्षभित्रमा तपाईँले सेल गर्दाखेरि सेकेन्डरी मार्केटमा सेल गर्न सक्नुहुन्छ र 5 वर्षपछि तपाईँले सेल गर्नुभयो भने सरकारले नै बाई ब्याक गरिदिन्छ। सो त्यो बेला पनि तपाईँले क्यापिटल गेनमा ट्याक्स चाहिँ पे गर्नु परेन, तर विदिन 5 इयर्स सेल गर्दाखेरि क्यापिटल गेन ट्याक्स चाहिँ पे गर्नुपर्छ। सो एसबिजी चाहिँ एकदम राम्रो अप्सन हो। सो सोभरिन गोल्ड बन्डमा लगानी गरेर तपाईँले फिजिकल गोल्डमा लगानी गरे जस्तै फाइदाहरू लिन सक्नुहुन्छ, तर अनफर्चुनेटली यो हाम्रो देशमा अहिले एभाइलेबल छैन। नेपाल राष्ट्र ब्याङ्कले अहिलेसम्म कुनै पनि एसबिजी इस्यु गरेको छैन र एसबिजी इस्यु गर्यो भने आम लगानीकर्ताहरूको लागि एकदमै राम्रो हुनेछ, जसले गर्दा तपाईँले पसल गएर गोल्ड चाहिँ खरिद गर्नु परेन र आफूलाई पछि चाहिएको बेला तपाईँले सुन मार्केटमा जुन रेटमा छ त्यो रेटमै खरिद पनि गर्न सक्नुहुन्छ। योबाट पैसा निकालेर तपाईँले रियल फिजिकल गोल्ड पनि खरिद गर्न सक्नुहुन्छ र हेभी एक्सपेन्डिचर भनेको सुनमै हुन्छ, जसले गर्दाखेरि अब तपाईँले सोच्नुभयो भने म आज पैसा जम्मा गर्छु र 5 वर्षपछि सुन किन्छु भनेर त्यसरी राख्नुभयो भने त्यो बेला तपाईँको पैसाहरू डिभ्यालुएट हुन्छ। डिभ्यालुएट भनेको इन्फ्लेसनले गर्दाखेरि तपाईँको पैसाको मूल्य चाहिँ घट्छ। तर एसबिजीमा लगानी गरेपछि मार्केटमा जति रेटमा सुन अहिले कारोबार हुन्छ त्यही रेटमा तपाईँले आफ्नो युनिट पनि रिडिम गर्न पाउनुहुन्छ, जुन कि एकदम राम्रो इन्भेस्टमेन्ट अप्सन हो र त्यो चाहिँ हाम्रो नेपालमा अहिले आउनु पर्ने एकदम जरुरी छ। हामीसित त्यसो पनि लगानीका उपकरणहरू एकदमै सीमित रहेका छन्। सो हामीले यो सेयर मार्केटमा मात्र सीमित नरहेर यस्तो गोल्डहरूमा पनि लगानी गरेर आफ्नो डाइभर्सिफाइड पोर्टफोलियो चाहिँ बनाउन सक्छौँ। धेरैजनाले यसमा लगानी गरेर सुनमा लगानी गरे जस्तै फाइदाहरू लिन पाउनेछन्। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले प्रस्तुत गरेको जानकारी तपाईँले कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र यदि हाम्रो भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला।
हजुरहरूले गर्नुभएको लाइक र सब्स्क्राइबले गर्दा हामी नयाँ नयाँ भिडियोहरू बनाउन एकदम मोटिभेट हुन्छौँ र कृपया यो भिडियोलाई सेयर पनि गर्नुहोला।